229 मत परेको र यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा बहुमतले पारित भएको घोषणा गर्दछु। हार्दिक बधाई दिन चाहन्छु। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 256 रहेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त, प्रस्तावको पक्षमा प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ। माननीय सदस्यहरू, यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय रुबी कुमारीलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।